आदरणीय दर्शकवृन्द नमस्कार. विकल्प ज्ञान तथा विकास केन्द्रको प्रस्तुति बाल शान्ति कार्यक्रमको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन. म कार्यक्रम सञ्चालिका कल्पना घले. दर्शकवृन्द, आजको कार्यक्रममा हामी बालबालिकाहरूको लागि लक्षित गरी राष्ट्रिय बाल दिवसको अवसरमा गरिएको कार्यक्रमबारे विस्तृत रूपमा जानकारी दिने नै छौँ. त्योभन्दा अघि हेरौँ हाम्रो नियमित स्तम्भ बाल परिवेश अबको क्रममा. राष्ट्रिय बाल दिवस हरेक वर्ष भदौ 29 गते बालबालिकाहरूको लागि विभिन्न कार्यक्रमहरू गरी मनाइन्छ. यो बाल दिवस बालबालिकाहरूको लागि मात्र बनेको एक पृथक कार्यक्रम हो. हरेक वर्ष विभिन्न विषय भनौँ अथवा नारालाई लिएर बाल दिवस मनाउने गरिन्छ. आजको बाल दिवसको यहाँको सेलिब्रेसन चाहिँ निकै भव्य रहेको छ. यस्तो किसिमको सेलिब्रेसनहरूले चाहिँ बालबालिकाहरूलाई निकै हौसला प्रदान गर्दछ. बालबालिकाहरू पनि कम छैनन् भन्ने कुरालाई जनाउँछ. बालबालिकाहरू पनि समाजका भाग हुन् भन्ने कुरालाई चाहिँ यस्ता कार्यक्रमहरूले चाहिँ उनीहरूलाई प्रोत्साहन दिन्छ. बालबालिका भनेका चाहिँ हाम्रो भविष्यका कर्णधार हुन्, उनीहरूले नै देशको विकासमा धेरै मद्दत पुर्याउने भएकोले चाहिँ यस्ता कार्यक्रमहरू निकै महत्त्वपूर्ण रहेका छन् र यी कार्यक्रमहरू चाहिँ सञ्चालन भइरहनुपर्छ भन्ने लाग्छ मलाई. अभिभावकहरूलाई अब बालबालिकाहरूलाई निकै पढाइ सँगसँगै अरू अवसरहरू पनि प्रदान गरिदिन र पढाइ मात्रै नभएर अन्य विभिन्न कुराहरू पनि हुन्छन्, जस्तै खेलकुदहरू र अन्य विभिन्न क्रियाकलापहरूले चाहिँ बालबालिकाहरूको चौतर्फी विकासमा मद्दत गर्ने भएकोले यस्ता क्रियाकलापहरूमा पनि इङ्गेज गराइदिनु हुन अनुरोध गर्दछु. यो वर्ष गत वर्षकै नारालाई निरन्तरता दिनको लागि बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी रहेको थियो. यस नारालाई मध्यनजर गर्दै सेन्साले बालबालिकाहरूको लागि एउटा छुट्टै कार्यक्रमको आयोजना गर्यो, जसमा बालबालिकाहरूको लागि खेल्ने विभिन्न खेलहरू, कपडाका पसलहरू, खानेकुराको स्टलहरूका साथै बालबालिकाहरूको लागि निशुल्क स्वास्थ्य परीक्षणको व्यवस्था समेत राखिएको थियो. नमस्ते, मेरो नाम शेषा दाहाल हो अनि म बागमती बोरिङ सेकेन्डरी स्कुलमा पढ्छु क्लास 5 मा. आज यहाँ मैले धेरै कुराहरू खेलेँ. उनीहरू हो बाउन्सी कासल अनि बाउन्सी कासल, ट्याम्पलिनहरू खेलेँ, बोलिङहरू खेलेँ अनि फुड आइटममा कटन क्यान्डीहरू खाएँ अनि यहाँ धेरै रमाएँ. के धेरै कुरा किनेँ मैले यहाँ पनि, त्यस्तो यहाँ चाहिँ धेरै रमाइलो छ. यहाँ चाहिँ अब मलाई चाहिँ यहाँ गर्न मन लागेको कुरा चाहिँ हर्स राइडिङ हो एउटा, अर्को टाउकोमा चाहिँ बान्नी गर्ने अनि अझै 3-4 वटा सामान किन्न मन छ. अनि आज कतिखेर आउनुभएको, कोसँग आउनुभएको हो? मेरो मामा, भाइ बहिनी, सानो बाबा र सानीसँग आएको हो अनि यहाँ चाहिँ 12 बजेतिर आएको. आज बाल दिवस
स्कुलको चिल्ड्रेनहरूलाई खेलाउने अनि आज चिल्ड्रेन्स डे पनि हो. चिल्ड्रेन्स डे हो भने यहाँ बालबालिकाहरू धेरै खेल्न आउँछ. नमस्कार, म सम्झना खतिवडा, यो चाहिँ मेरो नानी हो. होइन, यस्तो केटाकेटीलाई आज बाल दिवसको दिन अलि जे होस् हाम्रो चाहिँ घर यहीँ लोकालिटी नजिकै हो अनि नजिकै हुँदाखेरि चाहिँ ठिकै रहेछ, राम्रै रहेछ, प्रोडक्टहरू पनि ठिकै छ. अब भर्खर स्टार्ट भएर होला, अलि मजाले खेल्ने कुराहरू चाहिँ म्यानेज भइसकेको रहेछ. त्यही पनि अलिअलि इन्जोय गरेँ, एक दुई घन्टा बिताउन सजिलै छ. हामी यो मेरो छोरी, यो बहिनीको छोरी नानी छ अनि हामी चार पाँचजना आएको छ. अनि यो आज मेला यहाँ लागिरहेछ भनेर कसरी थाहा पाउनुभयो? यो अनलाइनबाट कसैले यहाँ लिङ्क पठायो अनि त्यसपछि ए नजिकै रहेछ हेर्न जाऊँ न त भनेर अनि लिएर आएको. अनि नानीको पढाइ कस्तो छ? स्कुलमा ठिकै छ, राम्रै छ, लाग्ने त स्कुलमा पढ्छ, राम्रै छ, त्यस्तै सन्तोषजनकै छ. आज बाल दिवसको उपलक्ष्यमा यहाँ यो कार्यक्रममा हेरिरहनु भएका सबै भाइ बहिनीहरूलाई, सबै बाल बालिकाहरूलाई म चाहिँ बाल दिवसको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु. आशा छ उहाँहरूले पनि म जस्तै विभिन्न सुविधाहरू पाउनु भएको छ र यति भन्दै म उहाँहरूलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु. यस कार्यक्रममा विभिन्न ठाउँबाट र विद्यालयका बालबालिकाहरूको उपस्थिति रहेको थियो. बालबालिकाहरूले आफैले माटाका भाँडाहरू आफ्नो इच्छा अनुसारको बनाउन पाएका थिए भने आफ्नो इच्छा अनुसारको खुल्ला रूपमा गीत गाउने व्यवस्था पनि रहेको थियो. मेरो नाम सुन्दर भट्टराई, हामी वसुन्धाराबाट. हाम्रो यो बेबी जोन नेपाल भनेर छ, यो बेबी जोन नेपाल चाहिँ वसुन्धारामा छ, वसुन्धारा गेटवे कलेजको नेक्स्टमा छ. ए बच्चाहरूको लागि सम्पूर्ण कुराहरू पाइन्छ. अब चाहिँ न्युबोर्नदेखि चाहिँ 5 इयर्ससम्मको लागि चाहिँ अलमोस्ट एभ्रिथिङ पाइन्छ, लाइक खेलौनाहरूदेखि लिएर अनि त्यसपछि इभन मम्मीहरूलाई चाहिने कुराहरू, प्रेग्नेन्सीमा चाहिने कुराहरू होइन, अनि न्युबोर्नको लागि चाहिँ चाहिने कुराहरू सबै कुराहरू पाइन्छ. यहाँ नेपालमा चाहिँ मैले चाहिँ खासै चाहिँ अब एकै ठाउँमा गएर चाहिँ बच्चाहरूको सबै सामान किन्ने ठाउँ देखिनँ होइन, अनि त्यही अपर्च्युनिटी त्यहाँ अलिकति चाहिँ त्यहाँ अपर्च्युनिटी छ कि भनेर चाहिँ लाइक अब चाहिँ बच्चाहरूको चाहिँ एउटा सामान किन्नु पऱ्यो भने कहीँ जानुपर्छ, अर्को सामान किन्नु भने कहीँ जानुपर्छ होइन, अनि त्यो भएर चाहिँ सबै अब सम्पूर्ण बच्चाहरूलाई चाहिने सम्पूर्ण सामान चाहिँ एकै ठाउँमा राखिदिने हो भने प्यारेन्ट्सहरूलाई पनि धेरै सजिलो हुन्छ. त्यो भएर त्यो एउटा ग्याप देखेर चाहिँ मैले चाहिँ अब यसमा अपर्च्युनिटी छ कि भनेर चाहिँ कपडाहरू छ, खेलौनाहरू छ होइन, अनि स्पेसली बेबीको लागि चाहिँ तपाईँ न्युबोर्नमा चाहिने कुराहरू, अनि न्युबोर्नबाट 6 मन्थपछि चाहिँ चाहिने कुरा, 6 मन्थपछि चाहिँ तपाईँको पास्निङ गरेपछि फिडिङको कुराहरू चाहिन्छ, फिडिङको कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ सम्पूर्ण कुराहरू पाउनुहोस् त्यहाँ. सानो नानीहरूको चाहिँ सिरियलहरू पाउँछ, हामी त्यो सिरियलहरू त अस्ट्रेलियाबाट इम्पोर्ट गर्छौँ होइन, अनि प्युरेहरू पाउँछ, अनि अनि स्न्याक्सहरू पाउँछ है, अनि फुडहरू मात्र त्यति नै. यस्तो छ, हामीले चाहिँ अब त्यो क्वालिटीमा चाहिँ कम्प्रोमाइज हामीले गर्दै गर्दैनौँ होइन, एकदमै बेस्ट क्वालिटीको सामानहरू ल्याउने कोसिस गर्छौँ. ए अर्को छोरी, नमस्ते अब यिनीहरूलाई हुर्काउँदाखेरिको पनि अब चाहिँ लाइक एक्सपिरियन्स छ मलाई होइन, बच्चाहरूलाई एक्चुली के चाहिन्छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ. अब कुनै बच्चै नभएको प्यारेन्ट्सले चाहिँ बच्चाको बिजनेस गर्ने र बच्चालाई हुर्काइसकेको प्यारेन्ट्सले चाहिँ बच्चा बिजनेसमा धेरै फरक पर्छ, किन भन्दा चाहिँ उनीहरूलाई के चाहिन्छ, उनीहरूले के खोज्छन् यो टाइममा होइन, अनि अनि इभन प्यारेन्ट्सले चाहिँ कस्तो क्वालिटीको चाहिँ सामानहरू खोज्छ र चाहिँ प्राइसिङको चाहिँ रेन्ज चाहिँ कति हुन्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा हुन्छ है. त्यो भएर चाहिँ हामीले चाहिँ डुप्लिकेट सामानहरू लिएर आएर सस्तोमा दिने गर्दैनौँ है, सामान चाहिँ क्वालिटीमा एकदमै हामी फर्स्ट फोकस क्वालिटीमा हुन्छ. यहाँ कोसँग आउनुभयो? म मेरो भाइ सानी र दादासँग. अनि के के खेल्नुभयो? मैले ट्रम्पोलिनहरू खेलेँ. अनि कस्तो लाग्यो? राम्रो लागिरहेछ. अझै के खेल्नुहुन्छ?
अब के पनि नखेल्ने अनि सामानहरु के किन्नु भयो अब भाइको लागि किनेको छ फ्रुट्स खाने एउटा डिभाइस किनेको छ अनि निर्माणले के गर्न मन पर्छ मलाई ड्राइङहरु ह्यान्डराइटिङहरु गर्न गीत गाउन मन पर्छ गर्दैन गीत गाउन आउँछ अनि मोबाइल चलाउन कति रमाइलो मलाई लाग्छ मोबाइल चाहिँ मोबाइल चलाउन चाहिँ अलिअलि मन लाग्छ टिकटक फेसबुक सबभन्दा धेरै के चलाउनु हो युट्युब म फिल्म धेरै फिल्महरू मात्रै हेर्छु नेपाली हिन्दी इङ्ग्लिस भूतको फिल्म प्रायः चाहिँ भूतको फिल्म हेर्छु डर लाग्दैन भूतको हेर्दा डर लाग्दैन राति गर्दै आउँदैन यो हाम्रो आमाज क्रिएसन भनेको चाहिँ के अरे यो चाहिँ कस्तो छ भने नेपालमा स्वदेशमै प्रोडक्ट भएको मलमलको कपडामा डम्बर कुमारी ढाकाको प्रिन्ट भएर बनाइन्छ यो कपडा अनि यसको चाहिँ नि बच्चाहरूले ऱ्यासेस हुँदैन यो विन्टर समर दुवै मौसममा प्रयोग गर्न सकिन्छ अनि छालाको डक्टरबाट रिकमेन्डेड छ आजसम्म हाम्रो व्यापारहरूमा एउटा कम्प्लेन पनि आएको छैन सबैले राम्रो भनेको छ धेरैजसो अब अमेरिकाबाट उता जापानबाट अस्ट्रेलियाबाट पनि हाममा पनि हाम्रो कपडाहरू जाँदैछ होइन जस क्वालिटी उसमा क्वालिटीमा अरू चिजमा कुनैमा पनि हाम्रो गुनासो अहिलेसम्म आएको छैन यहाँ उयसमा चाहिँ नि हाम्रो छ नि त इन्स्टाग्राम छ फेसबुक चलाउँछौँ हामी त्यसैबाट कन्ट्याक्ट गरेर नि हामीले डेलिभरी गर्दैनौँ धेरै से धेरैले त अब इन्ट्रेस्ट देखाएर हामीलाई कन्ट्याक्ट गराउनु भएको छ अनि हामीले घरमै डेलिभरी गरिदिन्छौँ अनि सामान सहित पुग्नुभन्दा अगाडि हामी खबर गरिदिन्छौँ र पुगेपछि पाउनुभयो कि पाउनुभएन पनि भनेर सोध्छौँ हामी अनि उहाँहरूले मन परेर बच्चाहरूको अब कसले लगाएको छ त्यो सहित हामीलाई फोटो पठाइदिनुहुन्छ अनि जस राम्रै उयोहरू आइरहेछ अब हाम्रो स्वदेशी उत्पादनलाई बढाउने हाम्रो लक्ष्य रहेको छ धेरै आइटमको कपडाहरू छन् हामी चाहिँ मदरहुडलाई नै सपोर्ट गर्छौँ पहिला सुरु सबै हाम्रो वर्कर चाहिँ दिदी बहिनी नै हुनुहुन्छ अनि यो चाहिँ हामी चाहिँ मेनली चाहिँ न्युबोर्न बेबीलाई ऱ्यासेसहरू धेरै हुन्छन् कम्फर्टेबल हुँदैन नि त बेबीहरू अनि त्यसरी चाहिँ यो तपाईँको प्रडक्ट भनेको तिन तह मलमलले बनेको है डम्बर कुमारी ढाका भन्छ यसलाई चाहिँ यो चाहिँ एकदम कम्फर्टेबल हुन्छ यो चाहिँ अनि गर्मीमा चाहिँ शीतल हुन्छ जाडोमा चाहिँ न्यानो गर्छ यो कपडाले होइन अनि मेनली चाहिँ हामी मम्मीलाई र बेबीलाई फोकस गरेर बनाउँछौँ अब नानी बाबुहरू भनेको न्युली बर्न बेबीहरूलाई त अब उनीहरूले टेम्परेचर थाहा हुँदैन नि त गर्मी पनि सहन सक्दैन जाडो पनि सहन सक्दैन न यो फेब्रिक भनेको चाहिँ तपाईँलाई त्यो के भन्छ अब इक्वल गर्छ कि जाडोमा न्यानो गर्छ अनि गर्मीमा चाहिँ शीतल बनाउने कपडा हो कि यो चाहिँ धेरै राम्रो छ यसको क्वालिटी जसले गर्दा बालबालिकाहरू खुसी देखिन्थे यसै पनि बालबालिकाहरू आफ्नो इच्छा अनुसारको क्रियाकलाप गर्न पाउँदा खेल्न पाउँदा रमाउने र खुसी नहुने त कुरै भएन यो एकदम अहिले चलिरहेको हो जुनै पनि इभेन्टमा हाम्रो धेरै गइरहेको छ होइन सबै इभेन्टमा हामी यो अहिले गइरहेको छ यो पनि त्यस्तो त केही पनि हुँदैन यो बाउन्स गर्ने हो भित्र हावा हुन्छ होइन हाम्रो एउटा स्टाफ पनि बसिरहेको हुन्छ हेर्नलाई त्यस्तो केही पनि हुँदैन यो अलिकति बाउन्स भएर हल्लिने मात्र खास त्यस्तो त केही पनि हुँदैन त्यस्तो केही पनि हुँदैन
त्यो टेम्परलिङ हो, त्यो चाहिँ होइन टेम्परलिङ हो, त्यो चाहिँ साइज साइजको हुन्छ हामीसँग, 10 लिएर स्टार्ट हुन्छ, 16 फिटसम्म छ हाम्रो। अनि त्यो चाहिँ अब बच्चाहरूले प्राय अब अहिले चाहिँ स्कुलमा पनि छ होइन, त्यही पनि हामीले चाहिँ चाहिएको खण्डमा प्रोभाइड गर्न सक्छौँ। यो हाम्रो साइज अनुसार हुन्छ सर, होइन साइज अनुसार अब सानो ठाउँमा सानै बच्चाहरूले खेल्ने हुन्छ, अब ठुलोको बच्चाहरूको लागि भने हामी ठुलै लाइन छ, यो चाहिँ हाम्रो 3 लाइनको हुन्छ, अहिले 3 लाइनको छ, 2 लाइनको पनि हुन्छ, 4 लाइनको पनि हुन्छ, 5 लाइनको पनि हुन्छ, सबै हुन्छ। त्यस्तो केही हुँदैन, हामीसँग प्रत्येक सबै खेल्ने कुरामा हामीसँग आफ्नो स्टाफ हुन्छ, उनीहरू चाहिँ अलिक एक्सपर्टै हुन्छ क्या, बच्चाहरूलाई हेरिदिने लड्ला ओर्ला भनेर त्यो हेरिरहेको हुन्छ हामीसँग। त्यही पनि हामीले त्यस्तो होला भनेर अगाडि नै एकदम दक्ष स्टाफहरू चाहिँ राख्छौँ हामी, चलाक स्टाफहरू राख्छौँ, बच्चाहरू कतै केही होला कि भनेर हेरिरहेको हुन्छ। अनि प्लस हाम्रो एउटा मान्छे पनि राउन्डमा घुमिरहेको हुन्छ, बच्चाहरू कहाँ के भइरहेको छ, कस्तो भइरहेको छ भनेर त्यस्तो हुन्छ। हाम्रो चाहिँ प्रायः जस्तो अहिले धेरै बुक भइरहेको छ हाम्रो, होइन राम्रै छ, अहिलेसम्म चलिरहेको छ, मन पराइरहेको छन् सबैले। म तरुण प्रताप शाह, म्यानेजिङ डाइरेक्टर डिबी ग्रुप अफ कम्पनी। अब हजुर पनि आई थिङ्क तपाईँ पनि सानै हुँदाखेरि, यो खासमा धेरै पुरानो नटराज कमसेकम पनि तपाईँको अराउन्ड 70-80 वर्ष पुरानो कम्पनी हो, इन्डियामा म्यानुफ्याक्चर भइरहेको, मुम्बई हेड क्वार्टर्स छन् कम्पनीको। सो एकदम टप क्वालिटी, सो तपाईँको भेरियस रेन्जेसहरू छन् एज यु क्यान सी, तपाईँको सार्पनर्स पेन्सिल्सदेखि लिएर यु नो एउटा स्टुडेन्टलाई चाहिने हरेक सेट फ्रम पेन्सिल्स टु ज्योमेट्री बक्स टु एक्सवाइजेड, त्यसमा पनि हाम्रो त्यो ब्याग पेन्सहरूमा पनि निकै रेन्जेस छन्। सो एउटा विद्यार्थीलाई र प्लस अफिस सप्लाइजलाई चाहिने पुरै रेन्ज अफ प्रडक्ट्स यो दुइटै ब्रान्डले प्रोभाइड गर्छन्। मेन कुरा के छ भन्दाखेरि, अब किड्सहरू आज बच्चाहरूको इभेन्ट छन्, त अरूभन्दा पनि हामीले पनि एउटा यस्तो खालको सेटअप राख्दाखेरि एउटा ब्रान्डको बच्चाहरूलाई एउटा कनेक्ट फिल गराउनलाई हाम्रो ब्रान्डसँग, र यसो बच्चाहरूलाई थोरै इन्गेजमेन्ट गराउने ह्यान्ड राइटिङ त हुनु त हामीले के यसमा दिनभरि आज शनिबार भए तापनि पुरै टिमहरू यहाँ बसिरहेको छ, यसमा हामीलाई एउटा सेटिस्फ्याक्सन फिल मात्रै हुन्छ कि बच्चाहरूसँग एउटा लगाउको कुरा हो, होइन बच्चाहरूले ह्यान्ड राइटिङ कम्पिटिसन गर्दा हामीलाई पनि एउटा खुसी फिल हुन्छ, र एउटा ब्रान्डको हाम्रो भ्याल्यु जो कि एउटा कस्टमरसँग इन्गेजमेन्ट, हाम्रो कस्टमर्सहरू नै बच्चाहरू भए होइन, सो पेरेन्ट्सहरूसँग कनेक्सन, बच्चाहरूसँग कनेक्सन, सो त्यो आधारमा राखेर हामी आज यहाँ उपस्थित भएका छौँ। अल आई क्यान से इज बी गुड, स्टडी रियली हार्ड, लिसन टु यर पेरेन्ट्स, डु यर होमवर्क्स अन टाइम, बी गुड स्टुडेन्ट्स, यु नो इट हेल्दी, लिभ हेल्दी एन्ड बी गुड ओभरअल, द्याट्स इट। राष्ट्रिय बाल दिवस बाल बालिकाहरूकै लागि गरिने हुँदा सबै ठाउँमा भव्य तब्यताका साथ बाल बालिकाहरूको लागि विभिन्न कार्यक्रमहरू गरी मनोरञ्जन गराएका छन्। बाल दिवसको महत्त्व यसै पनि रहेको छ र महत्त्व दिएर यो दिवस मनाउन जरुरी पनि छ। बाल बालिकाको भविष्यलाई मध्यनजर गर्दै हरेक अभिभावकले र हरेक विद्यालयहरूले बाल बालिकाको भविष्यको लागि लगानी गर्नु आवश्यक रहेको छ र सकारात्मक सोचको विकास गराउनु पर्दछ। यसपालिको बाल दिवसको महत्त्वको कुरा गर्नुपर्दा चाहिँ अब कोरोनापछि हामी अहिले फेरि सामाजिकीकरणको प्रक्रियामा आउँदैछौँ, त्यस भएर बालबालिकाले चाहिँ यो बाल दिवस मनाउँदा चाहिँ हामी पनि समाजकै भाग हौँ भन्ने बालबालिकामा एउटा बोध हुन्छ। र कसरी मनायो भन्दा चाहिँ हामीले बिहानी सभामा विद्यार्थी साथीहरूले प्रस्तुति पनि दिनुभयो, प्रिन्सिपल सरले पनि हामीलाई बाल दिवसको महत्त्वको बारेमा भन्नुभयो, र कक्षा कोठामा नि अब हामीलाई गुरुहरूले बाल दिवसको महत्त्व भन्दै हामीले एउटा सानो पत्र कार्ड दिनुभयो। त्यस्तै गरी यहाँ अब प्रि स्कुलमा चाहिँ अब नृत्य सङ्गीत कार्यक्रमहरू होइन अब यस्तै गरी नाटक र टिचरहरूले नै बालबालिकाहरूले देखाउँदै हुनुहुन्छ, भव्य रूपमा मनाउँदैछौँ बाल दिवस। अब हेरिराख्ने साथीहरूलाई म के भन्न चाहन्छु भने, विशेष गरी बालबालिकाहरूलाई, अब हामीले चाहिँ केही अधिकारहरू पाएका छौँ, त्यही अधिकार हामीले अँगाल्नुका साथसाथै हामीले आफ्नो कर्तव्य दायित्व पनि बिर्सिनु हुँदैन, म त्यही भन्न चाहन्छु सबैलाई।
सम्पूर्ण म जस्तै बाल बालिकामा म सर्वप्रथम सबैलाई बाल दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। म पनि एउटा बालिका हुँ र मैले अहिले यहाँसम्म आइपुग्नु म अहिलेसम्म यहाँसम्म आइपुग्दा मैले विभिन्न अवसरहरू पाएको छु र म यो भन्न चाहन्छु कि म जस्तै अन्य बाल बालिकाहरूले पनि मैले जस्तै पाएको अधिकार र विभिन्न सर सुविधा पाउन् र विभिन्न ग्रामीण भेगमा बसोबास गर्ने बाल बालिकाहरूले पनि मैले पाएको जस्तै सुविधा पाउन् र नेपालका सम्पूर्ण बाल बालिकाहरूलाई चाहिँ म बाल दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। दर्शकवृन्द, यस वर्षको राष्ट्रिय बाल दिवस 2081 को नारा बाल बालिकामा लगानी सुनिश्चित भविष्यको थालनी विषयलाई लिएर बाल बालिकाहरूको लागि गरिएको कार्यक्रमले बाल बालिकाको महत्त्व झल्काएको छ। यस कुरालाई मध्यनजर गर्दै बाल बालिकाको भविष्यमा लगानी गरौँ भन्दै आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो ठेगाना छ विकल्प ज्ञान तथा विकास केन्द्र बौद्ध महाङ्काल फाट, पोस्ट बक्स नम्बर 23365 काठमाडौँ नेपाल, इमेल एड्रेस भिजिट विकल्प नेपाल @gmail.com, फोन नम्बर 0142816635। हस्त दर्शकवृन्द, आगामी दिनहरूमा पनि यस्तै विविध विषयवस्तुहरू लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।